वर्षको अलमलपछि सभासदहरू संविधानको मस्यौदा बोकेर नागरिकको मत बुझ्न जिल्ला हिँडेका छन्। संविधानको मस्यौदाबारे पश्चिम नेपालका नागरिकहरू के भन्छन् त? साझा सवालको आजको बहस नेपालगञ्ज बाँकेबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। म कार्यक्रमको सुरुवात पनि तपाईँ सहभागीहरूबाटै गर्छु। हाम्रो यो किसानहरूको खेतीपातीको समयमा अहिले संविधान मस्यौदा आएको छ। हामीले यो संविधान मस्यौदा समात्ने कि अहिले खेतीपातीको समयमा धानको मुठो समात्ने? सुरेन्द्रजी, हामी विगत 8-10 वर्षदेखि नै यसैमा लागिरहेका छौँ। यत्रो महत्त्वपूर्ण कानुन हामीले निर्माण गर्न लागिरहेको कुरा यो खुसीको कुरा हो। त्यसमाले किसानले खेती पनि गर्नु पर्यो र संविधान बनाउने काममा पनि संलग्न हुनु पर्यो। यो दुईटै नागरिक दायित्वभित्र पर्ने भएको हुनाले म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने दुवैलाई स्वागत गरौँ। यदि आयोगद्वारा नै त्यसको सीमाङ्कन र नामाङ्कन गराउनु थियो भने किन यो दोस्रो संविधान सभाको नाटक रचियो र किन पहिलो संविधान सभालाई भङ्ग गरियो? संहिताबाट ब्याक हुन खोजेको भन्ने जो तर्क गर्नुभयो त्यो कुरा होइन। प्रस्तावना पनि हामीले भनेका छौँ नेपाल सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक शासन व्यवस्थामा आधारित हुनेछ भन्ने कुरालाई हामीले त्यो गरेका छौँ र 8वटा प्रदेश हुनेछ, नाम प्रदेश सभाले राख्नेछ भनेपछि सीमाङ्कनको कुरा टुङ्गो लगाउने काम सम्भवतः हामी यही बिचमा हामी प्रयास गर्नेछौँ संविधान जारी गर्नुभन्दा पूर्व नै। त्यो पनि सम्भावना छ भने त्यो प्रयास भइरहेछ। उपेन्द्रजी, तपाईहरुलाई पनि सँगसँगै लिएर जाने गरी नै उहाँहरूले काम गर्दै हुनुहुन्छ कि अलि फरक लाग्छ? उता भूकम्प पीडित भएको बेला, यता बाढी आएको बेला, अब वर्षमा पहिरो चलेको बेला, यसपछि दसैँ तिहार चाड आएको बेला यो मौका छोपेर जनता देश जनतालाई झुक्याउनै ल्याएको यो समय चुज गरे हो। विगतमा ठुल्ठुला आन्दोलन भएको छ, सशस्त्र विद्रोह भएको छ, मधेस जनविद्रोह भएको छ र त्यो बेला यस्तो संविधान देशको हुन्छ, यस्तो राजनीतिक प्रणाली हुन्छ भन्नेका केही आधारहरू स्थापित भएका छन्। संविधान सभा त खालि रबर स्ट्याम्प मात्रै हो। 4-5 जना अँध्यारो कोठामा बस्छन् 12-1 बजे राति, अनि त्यहाँ तेरो स्वार्थको लागि यो स्वार्थ होइन, मेरो सत्ता पहिला राष्ट्रिय सरकारको कुरा आयो, सरकारको कुरा आयो, सरकारमा जान बाधक के हो भने एउटा संविधान चाहियो। जस्तो एउटा संविधान बनाइहरू प्राथमिक चाहिँ सरकारमा, अनि त्यसलाई मूर्त रूप दिन एउटा कागज फालिदिइहालौँ भन्ने हिसाबले राति तयार गरेर अनि त्यसलाई संवाद समितिमा छलफलै गर्न नदिकन अनि त्यसपछि चाहिँ संसदमा लग्यो। किन मुस्लिम समुदायलाई विभेद गरिएको छ? किन मुस्लिम समुदायलाई कुनै पनि क्षेत्रमा विशेष व्यवस्था गरिएको छैन? गौरीजी, मुस्लिम महिलाहरूको जो साह्रै माइनोरिटीमा हुनुहुन्छ उहाँहरूलाई आरक्षण दिएर हुन्छ अथवा के गरेर हुन्छ, उहाँहरूलाई पनि अगाडि बढाउनु पर्यो। मेरो उहाँहरूसँग दुवैजनासँग हार्दिक अनुरोध छ। संविधानवादमा आधारित होइन, नीति तथा कार्यक्रम जस्तो कतिपय अनावश्यक कुराहरू तर चाहिने कुराहरू नभएको मैले पाएँ। सुरेन्द्रजी, संविधानको मस्यौदामा त कृषिमा औद्योगिकरणदेखि सहकारीसम्म हुँदा पुस्तकालय खोल्ने सम्मको व्यवस्था गर्नुभएको छ। कहाँबाट सिक्नुभयो यस्तो कायदा? नीति तथा कार्यक्रमको कुरा गर्नुभयो कि तपाईँले संविधानको कुरा गरिरहनु भएको छ? मैले संविधानको मस्यौदाकै कुरा गरेँ, पढ्न भ्याउनु भएको छैन? होइन, के राखेको छ भन्ने याद छैन। मैले हेरेको छु। यहाँलाई सोध्यो भने मेरो मुद्दा त सम्बोधन हुनैपर्छ भन्नुहुन्छ, अनि त्यो लेख्दै गऱ्यो सूची त लामो हुन्छ। 2047 साल र अन्तरिम संविधानले दिएको महिलाको अधिकार पनि खोसिएको महसुस भएको छ। नागरिकताकै विषयमा भनौँ न, आमा वा बाबु भने पनि हुन्छ नि। अलिकति जन्म दिने आमाले नागरिकतामा चाहिँ नि अगाडि बढ्न पाउँदैन भने त्यो के हो? त्यस्तो त्यो किन त्यति कन्जुसाइ गरेको राज्यले? स्वास्नी मान्छेप्रतिको हेर्ने दृष्टिकोणै दूषित लाग्यो मलाई त, एकदमै दूषित लाग्यो मलाई। दलितलाई घर बनाइदिने, बाख्रा दिने, भेडा दिने, कुखुरा दिने कुरासम्म मस्यौदामा आउने र राजनीतिक अधिकार दिने कुरामा तपाईँले किन कन्जुसाइ गरिराख्नु भएको छ? 13% जो ग्यारेन्टीको कुरा छ संविधानमा यो काम गर्नुपर्छ, संशोधन गरेर पनि यो मस्यौदालाई पूर्णता दिने कुरामा गर्नुपर्छ। यस संविधानमा सहभागी राजनीतिक दलहरू र केही संविधान बाहिर रहेका राजनीतिक दलहरू यसमा सहमत हुनुहुन्न। यसरी संविधान तयार गर्दा के देशमा शान्ति सम्भव छ त? धन्यवाद। के उहाँहरूले गरिदिनु भयो भने तपाईँहरू चाहिँ बेइमानी गर्न छोडिदियोस्। मधेसीलाई अधिकार दिने, महिलालाई अधिकार दिने, दलितलाई अधिकार दिने, जनजातिलाई दिने, थारूलाई दिने, मुस्लिमलाई दिने, सबैलाई समान अधिकार र अवसरमा पनि समानता र न्यायमा पहुँच दिने इमान्दारी त देखायो भने सबै समस्याको हल हुन्छ। त्यो त भयो भन्नुभयो त सुरेन्द्र। कहाँ भएको अनुभव गर्नुभएको छ? 30 दलीय मोर्चा भनेर 30 दलीय मोर्चाको संयोजक प्रचण्डजी हुनुहुन्थ्यो, मधेसी मोर्चाको संयोजक विजय गजराजी हुनुहुन्थ्यो। गलत मधेसी मोर्चा संयोजक कोही छैन।
अहिलेसम्म बनाएकै छैन, यो गलत कुरा हो। तर तपाईँले बनाइदिएर हुन्छ? हैन, तर वार्ता मोर्चाले कसैलाई संयोजक आजसम्म बनाएकै छैन, तपाईँले संयोजक बनाइदिएर अनि यो नक्कली खडा गरिदिएर हुन्छ? जेठ 25 भन्दा अगाडिका सबै वार्ताको प्रतिनिधि भएर मधेसीको तर्फबाट जाने विजय गच्छेदारजी हुनुहुन्थ्यो। त्यो पनि गलत हैन, यसमा विमति भयो होला, तर विमति होइन। संविधान बनाउनै पर्छ, सके सर्वसम्मति, नभए 2/3 बनाउने भन्ने यही संविधानको व्यवस्था हो। विवादै विवादको बीच आउने संविधान चाहिँ दिगो होला। मलाई मिटिङ पोइन्टमा उहाँहरू आउनुहुन्छ, म त्यो आश गर्छु। तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।